নমস্তে, ওয়েলকাম টু জেনিউইন নোটস। আজ আমি ব্যাচেলর অফ ইনফরমেশন ম্যানেজমেন্ট বিআইএমকো ফিফথ সেমিস্টারকো সাবজেক্ট অ্যাডভান্স ইন্টার নেটওয়ার্কিংমা যে নিউমেরিকাল সোধ হচ্ছে তো ফার্স্ট টাইপ অফ নিউমেরিকাল ওয়ান মার্ক্সমা সোধে নিউমেরিকাল কুনেপনি নেটওয়ার্ক আইডি দিয়ে তো ফার্স্ট এন্ড লাস্ট অ্যাড্রেস ফাইন্ড আউট কর ভর সোধে টাইপ অফ নিউমেরিকাল বারে ডিসকস করতে গইরা ছ। जस्तो तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ वाट इज द फर्स्ट एन्ड लास्ट एड्रेस अफ भनेर यसरी एउटा नेटवर्क आइडी दिन्छ। जस्तो यो फर्स्ट क्वेसनमा यो 192.168.1.0/24 भन्ने एउटा नेटवर्क आइडी दिएको छ, यसको फर्स्ट र लास्ट एड्रेस चाहिँ फाइन्ड आउट गर्नुपर्नेछ। अब यसमा चाहिँ पहिलो कुरा त यो जुन सिआइडिआर नोटेसन सबमिटमा स्ल्यास गरेर जुन नोटेसन देखिरहेको छ त्यसबाट चाहिँ हामीले कतिवटा होस्टहरू कन्टेन गरिरहेको छ यो नेटवर्कले भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। /24 भन्नुको मतलब 24 नेटवर्क बिटहरू छ र हाम्रो IPv4 एड्रेसको 32 बिट मध्येमा 24 नेटवर्क बिट भइसके पछाडि बाँकी रहेको 8 बिट चाहिँ होस्ट बिटहरू हो। त्यो रिजनले हामी 2^8 होस्टहरू चाहिँ टोटल कन्टेन्ट गर्छ भनेर चाहिँ फाइन्ड आउट गर्न सक्छौँ, जुन भनेको 256 होस्टहरू हुन्छ। र अलवेज यो फर्स्ट एड्रेस भनेको चाहिँ कुनै पनि नेटवर्कको नेटवर्क एड्रेस कुनै नेटवर्क एड्रेस रेन्जमा चाहिँ फर्स्ट एड्रेस भनेको नेटवर्कको लागि युज गर्ने भएको भएर यो 1.0 चाहिँ यो एड्रेसहरू सुरु हुन्छ यो नेटवर्कले कन्टेन गर्ने 192.168.1.0 256 होस्ट कि सिन्स 0 पनि काउट भएको भएर चाहिँ 255 चाहिँ हाम्रो होस्टहरू टोटल कन्टेन गर्छ। अब यो कम्प्लिट रेन्ज हो भने यसको फर्स्ट एड्रेस भनेको 192.168.1.0 नै भइहाल्यो र लास्ट एड्रेस भनेको चाहिँ 192.168.1.255। र अर्को कुरा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ यसमा, जस्तो सबनेटिङ गर्दाखेरि तपाईँहरूले नेटवर्क एड्रेस भनेर कुनै पनि नेटवर्कको फर्स्ट एड्रेस र ब्रडकास्ट एड्रेस भनेर सब कुनै नेटवर्कको चाहिँ लास्ट एड्रेस युज गर्दाखेरि चाहिँ युजेबल एड्रेसहरू भनेको फर्स्ट र लास्ट छोडेर जति पनि बिचमा एड्रेस रेन्ज रहन्थ्यो त्यो युज गरिन्थ्यो। तर त्यो यहाँ चाहिँ तपाईँहरूलाई यदि युजेबल एड्रेसै भनेर सोध्यो भने चाहिँ हामी 192.168.1.1 चाहिँ फर्स्ट एड्रेस र लास्ट युजेबल एड्रेस भनेको चाहिँ 1.254 भनेर भन्छौँ, किनभने 1.0 नेटवर्क एड्रेसको लागि युज भएको छ, 1.1 सुरु हुनु पऱ्यो र 1.255 चाहिँ ब्रोडकास्टको लागि युज भइरहेको छ, 1.254 चाहिँ युज गर्नु पऱ्यो। तर यदि फर्स्ट एन्ड लास्ट मात्रै सोधेको छ भने यो नेटवर्कको फर्स्ट र लास्ट भनेको तपाईँहरूलाई नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस नै फाइन्ड आउट गर भनेर सोध्न खोजेको हो। त्यस्तो कन्डिसनमा चाहिँ सिम्पली यहाँ गिभन नेटवर्क एड्रेस त यही नै भइहाल्यो, यो फर्स्ट एड्रेस यही नै हुन्छ अलवेज, र लास्ट एड्रेस भनेको चाहिँ कतिवटा होस्टहरू कन्टेन्ट गरिरहेको छ त्यसको विषयमा चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। र सिमिलरली अर्को एउटा क्वेसन, वाट इज द फर्स्ट एन्ड लास्ट एड्रेस अफ 172.16.10.0/26 भनेको छ। हामी त्यसै गरी /26 भन्ने बित्तिकै 26 बिट नेटवर्कहरूको लागि नेटवर्क पर्छौँ र बाँकी रहेको 6 बिट चाहिँ होस्ट पर्छ। 2^6 भनेको 64 होस्टहरू कन्टेन्ट गर्छ र 10.0/172.16.10.0 64 होस्ट भनेको 10.63 हुन्छ। त्यो रिजनले गर्दा हामी 172.16.10.0 भनेको फर्स्ट एड्रेस र 172.16.10.63 भनेको चाहिँ लास्ट एड्रेस भनेर चाहिँ लेख्न सक्छौँ। र यसमा /26 लेखिरहनु पर्ने जरुरत चाहिँ हुँदैन, यसमा सिम्पली तपाईँहरूलाई आइपी एड्रेस मात्रै सोधेको हो। नेटवर्क आइडी सोद्धाखेरि चाहिँ हामी नेटवर्क आइपी एड्रेस अथवा नेटवर्क एड्रेस /CIDR नोटेसन गरेर चाहिँ लेख्छौँ, यसमा सिम्पली यो आइपी एड्रेस मात्रै लेख्दा पुग्छ। र यसमा यदि फर्स्ट एन्ड लास्ट युजेबल एड्रेस भनेको सिनेरियोमा चाहिँ 10.1 र 10.1 चाहिँ फर्स्ट युजेबल एड्रेस र 10.62 चाहिँ लास्ट युजेबल एड्रेस भनेर चाहिँ लेख्न सकिन्थ्यो। र सिमिलरली अर्को अलिकति कम्प्लेक्स टाइप अफ क्वेसनमा चाहिँ 156.14.12.0/22 फर्स्ट एन्ड लास्ट एड्रेस फाइन्ड आउट गर भनेर भन्यो भने /22 भनेको त्यो 22 नेटवर्क बिटहरू र भनेको 32-22 गर्दाखेरि चाहिँ 10 चाहिँ हाम्रो होस्ट बिटहरू हुन्छ, भनेको 2^10 भनेको 1024 होस्टहरू। र अब 1024 होस्टहरूको लागि चाहिँ कम्प्लिट यसको एड्रेस रेन्ज कति हुन्छ त भन्दा 156.14.12.0/156.14.15.255 यो कसरी भयो यसमा पनि कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। जस्तो कुनै पनि हाम्रो यो आइपी एड्रेस IPv4 एड्रेसमा चाहिँ हाम्रो म्याक्सिमम् अलावेबल भ्यालु भनेको 0-255 रेन्ज हो, 256-257 त्यस्तो नम्बर चाहिँ हामी देख्दैनौँ भने त्यो कन्डिसनमा चाहिँ जस्तो फर्स्ट 12 स्टार्ट भइरहेको छ, लास्टको अपडेटमा मात्रै 0-255 भ्यारी गर्दा 12/0 र 12/255 मात्रै 256 मात्रै होस्ट हुन्छ। तर हामीलाई 1024 चाहिएको छ भने हामी अर्को रेन्ज भनेको 12 छोडेर 13 रेन्जमा जानुपर्छ, भनेको 12/0 / 12/255 256 भयो यसमा।
अर्कोमा चाहिँ 13.0 मा गएको हामी 13.0 बाट 13.2 फिटवेयर सम्म अर्को 256 वटा पर टोटल 512 भयो अझै दुईटा त्यस्तो ब्लकहरु चाहियो भनेको 14.0 बाट 14.2 फिटवेयर र 15.0 बाट 15.2 फिटवेयर भनेको यसरी 54 वटा यो छोटा छोटै रेन्जहरुमा चाहिँ 256 को दरले गर्दा टोटल चाहिँ हामीसँग 1024 भयो हामी टोटल कम्प्लिट रेजिस्टेन्स भनेको 156.14.12.0 बाट 156.14.15.255 सम्म भनेर भन्न सक्छौ अब यो रेन्ज यदि टोटल रेन्ज हो भने यसबाट फर्स्ट एड्रेस भनेको 156.14.12.0 नै भइहाल्यो र लास्ट एड्रेस भनेको चाहिँ 156.14.15.255 भइहाल्यो यसै गरी यसरी चाहिँ हामी फर्स्ट र लास्ट एड्रेस फाइन्ड आउट गर्न सक्छौँ थ्याङ्क यू फर वाचिङ